नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज पनि फेसबुक लाइभ धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोड्नुहुने प्रत्यक्ष अप्रत्यक्ष धर्मदेशना सुन्नुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि बिहानीको मैत्री कामना व्यक्त गर्न चाहन्छु र देशनाको क्रमलाई आज हामीले 660 भागमा हामी छौं र यतिन्जेल साथ सहयोग दिनुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण साधुवाद टक्र्याउन पनि चाहन्छु। र आजको देशनाको शीर्षक छ आशा दीप, यानी कि आशाको दियो, यानी कि आशाको दीपक बारेमा केही प्रेरक प्रसंग नै हो यो पनि, हैन? तपाईहरुको लागि चाहिँ यो ग्रन्थमा पाइदैन यस्ता कुराहरू। अब हुन त ग्रन्थको कुराहरू पनि धेरै हामीले गर्यौं। अब प्रेरक प्रसंगहरू जुन देशना सुनेर हामीलाई प्रेरणा मिलोस् र यो प्रेरक प्रसंगहरू पनि भगवान बुद्धको शिक्षा भन्दा अलग अवश्य पनि छैन। भगवान बुद्धले पनि हामीलाई सिकाउनुहुन्छ शान्ति कायम गर, विश्वास विश्वासा परमान्याति, विश्वासको जुन डोरी छ त्यसलाई मजबुत बनाउनु र सदा सर्वदा प्रज्ञावान भएर जिउनु भनेर भगवान बुद्धले पनि हामीलाई सिकाउनु भएको छ। याद गरेर राख्नुस्, जीवनमा शान्ति भन्ने विषय साह्रै महत्त्वपूर्ण हुन्छ। शान्ति भएपछि नै सुख हुने हो, विश्वास भएपछि न नाताको एउटा मजबुतता हुने हो र प्रज्ञा भएपछि न हामीले सही गलत असल खराबलाई छुट्याएर हामीले जीवन अगाडि बढाउन सक्ने हो। त भगवान बुद्धले पनि हाम्रो जीवनमा यी विषयहरूलाई सुरक्षित राख है, जीवनमा शान्ति हुने काम गर, शान्ति कायम गर, व्यक्तिमा, परिवारमा, समाजमा, राष्ट्रमा, संसारमा, त्रिलोकमा। विश्वासलाई मजबुत बनाऊ। यस्तो काम कर्तव्य यस्तो कार्यहरू गर जुन काम कुराले विश्वासलाई अझै मजबुत बनाओस्। यस्तो काम कुराहरू नगर जुन काम कुराले विश्वासमा डडार आउँछ, डडार पैदा हुन्छ, त्यस्तो काम कुराहरू नगर। र प्रज्ञा जगाऊ, ज्ञानको ज्योति बाल, ताकि यो संसारमा सही के हो, गलत के हो, ठीक के हो, बेठिक के हो, असल के हो, खराब के हो, पाप के हो, पुण्य को, यसलाई छुट्याई छुट्याई जान्नको निमित्त प्रज्ञा जलाऊ, प्रज्ञाको दीपक बालो भनेर भगवान बुद्धले पनि भन्नुभएको छ। हो यस्तै हो, यो प्रेरक प्रसंग पनि आज यही विषयहरूमा चाहिँ घुम्छ कि घुम्छ। यसको लागि चाहिँ आशा दीप, आशाको दियो हामीले हृदयमा बालिराख्नुपर्छ। अहिले शान्ति छैन, तर
अवश्य पनि कर्म गर्दै गयो भने शान्ति पाइएला भन्ने आशाको दियो बालिराख्नुपर्छ। अहिले कतिसँग चाहिँ हाम्रो विश्वास छैन, अविश्वास पैदा भयो त कहिले पनि अब विश्वास भनेको पैदै हुँदैन भनेर निराश हुनु पनि जरुरत छैन। कर्म गर्दै जाओ र विश्वासलाई पनि मजबुत बनाउन सकिहाल्छ। त्यस्तो आशा मनमा हुनुपर्छ। आशै छैन भने त फेरि गर्दै गर्दैन। र अहिले हामीसँग प्रज्ञा छैन, बुद्धि विवेक छैन भनेर पनि चिन्ता नगर। बुद्धि विवेक प्रज्ञा जाग्ने त्यस्ता कर्महरू गर्दै जाओ। एक न एक दिन अवश्यमेव त्यस्तो प्रज्ञा पनि हामीले पाउने छु भनेर मनमा आशाको दियो चाहिँ बालिराख। आशै भएन भने त खत्तम। त्यसैले भनिन्छ नि श्वास भएसम्म आश हुन्छ भनेर, सास भएसम्म आश हैन। यस्तै यस्तै एउटा प्रसङ्ग छ। म तपाईहरुलाई चाहिँ आज धेरै लामो त होइन होला भाइ, आज अलिकति ढिला पनि भयो। म जुममा पनि धर्मदेशना भएको हुनाले 8 बजेसम्म त जुममै धर्मदेशना थियो अनि यताउता फ्रेस हुँदाखेरि चाहिँ 8:15 भइहालेको थियो हैन। त उपासक उपासिकाहरू यस्तै यस्तै विषयलाई समेटेको एउटा चाहिँ बडा मजाको प्रेरक प्रसङ्ग छ। छोटो छ, मिठो छ, तर ज्ञानवर्धक जस्तो लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ पछि तपाईहरुले कमेन्ट गर्नु होला। एउटा म सुरु गरिहालौँ है त। ढिला किन गर्ने आज हैन? तपाईहरु पनि अफिस जानु पर्ने होला, यताउता जानु पर्ने होला, समय धेरै किन लिने? कोरोना सोरोना बढेको छ, अलिकति होशियार चाहिँ हुनुस् है जहाँ गए पनि। सुरु गरिहालौँ। एउटा कोठामा 4वटा दियोहरू बलिरहेको थियो। 4वटा दियोहरू, दीपक बत्ती भनेको। त्यो अँध्यारो कोठा थियो, त्यहाँ दीपक बलिरहेको थियो 4वटा। एउटा शान्तिको दियो, अर्को विश्वासको दियो, अर्को ज्ञानको दियो र अर्को आशाको दियो। एउटालाई शान्ति दीप भनिन्छ, अर्कोलाई विश्वास दीप भनिन्छ, अर्को लागि प्रज्ञा दीप भनिन्छ भने अर्को लागि आशा दीप भनेर भनिन्छ। 4वटा दीपकहरू दीपहरू बलिरहेको थियो। ती 4वटा दीपहरू मध्येमा सबभन्दा पहिला शान्ति दीपले के भन्न थाल्यो? अब त मेरो कसैलाई खाँचो रहेनछ। व्यक्ति व्यक्तिमा पनि अशान्ति, परिवार परिवारमा पनि अशान्ति, समाजमा अशान्ति, देशमा अशान्ति, संसारमा अशान्ति। म शान्ति दीप बलेर के गर्नु? कसैलाई मेरो खाँचो नै छैन। त्यसैले म बलिरहनुको कुनै औचित्य छैन। सारा मान्छे रिस रागमा परेर हरेक स्थानमा अशान्ति छाइरहेको छ। रिस रागको कारणले व्यक्तिको मनमा अशान्ति छ। रिस रागको कारणले गर्दाखेरि परिवारमा अशान्ति छ। समाजमा पनि त्यही रिस रागको कारणले गर्दाखेरि अशान्ति छ। देशमा राष्ट्रमा त्यही रिस रागको कारणले अशान्ति नै अशान्ति। मैले शान्ति दीप बलेर खूब प्रयत्न गरे व्यक्तिको हृदयमा शान्तिको दियो बाल्ने, परिवारमा शान्तिको दियो बाल्ने, समाज राष्ट्र संसारमा शान्तिको दियो बाल्ने। मेरो प्रयत्न खेर गयो। कसैले मलाई चाहेन।
रिस राग मात्रै पालेर शान्तिको कुनै अर्थै बुझेन। म शान्ति दीप बलेर के गर्नु, म त निभ्नु पर्छ, मेरो कुनै औचित्य नै छैन। कसैले मेरो महत्त्वलाई बुझ्दै बुझेन। शान्ति कायम राख्ने कसैले चाहनै गरेन। जो आयो अशान्ति, रिस रागको कारणले गर्दाखेरि अशान्तिको धुवाँ उडाउने, खाली अशान्तिको धुवाँ उडाउने। त्यसैले म शान्ति दीप बलेर के पनि अर्थ छैन, म निभ्नु पर्छ भनेर शान्ति दीप निराश भएर निभेछ, प्वाक्क निभेछ। निराश भएर के, निराश भएर। तपाईको मनमा पनि शान्ति दीप निभ्यो कि के हो? तपाईको परिवारमा पनि शान्ति दीप निभ्यो कि के हो? समाजमा, राष्ट्रमा, देशमा शान्ति दीप त बालिरहनु पर्ने थियो। शान्ति बिनाको सुख त हेर्नुहोस् पानी बिनाको पोखरी जस्तो। शान्ति बिनाको सुख भनेको त फल बिनाको रुख जस्तो। शान्ति बिनाको सुख भनेको त बास्ना बिनाको, सुगन्ध बिनाको फूल जस्तो। शान्ति नै छैन त कहाँबाट सुख आउँछ? शान्ति नै छैन कहाँबाट त्यहाँ आनन्द आउँछ? शान्ति छैन। मनमा शान्ति छैन, परिवारमा शान्ति छैन, समाजमा शान्ति छैन, राष्ट्रमा शान्ति छैन, देशमा शान्ति छैन। बाबा, जब शान्ति हुँदैन नि त्यहाँ सुखको बासै हुँदैन। हामीलाई सुख चाहिन्छ भन्ने, तर शान्ति चाहिँ भगाउने। अनि कहाँबाट सुख हुन्छ? यहाँ शान्ति दीपले निभिसक्यो, शान्ति दीप निराश भइसक्यो, हताश भइसक्यो, निभ्यो शान्ति दीप त। बिचरा है। त्यसपछि अर्को दीप थियो, विश्वासको दीप, विश्वासको दियो। उसले पनि भन्यो संसारमा स्वार्थले भरिएको छ। आफ्नो स्वार्थको लागि नाता कुता, दया माया मैत्री करुणा इज्जत केहीको वास्तै गरेन। आफ्नो स्वार्थको निमित्त सारा नाता पनि तोड्न तयार, हैन? आफ्नै अर्थ हितको लागि मात्र मान्छेले यतिसम्म गर्यो बाबा। ढोका दिने, विश्वासघात गर्ने मान्छेको जात के भएर आएको? संसारमा त रगतको भन्दा पनि विश्वासको नाता बलियो हुन्छ। तर आज मलाई कमजोर बनायो, त्यो के कारणले? स्वार्थको कारणले। स्वार्थी मान्छेले कि स्वार्थ पूरा भएपछि सम्बन्ध तोड्छ, कि स्वार्थ पूरा हुँदैन भन्ने थाहा पाएपछि सम्बन्ध तोड्छ। जहाँ स्वार्थको कारणले विश्वासमा दरार आउँछ, कसैलाई कसैप्रति विश्वासै छैन यहाँ। अब स्वार्थमा जिउन थालिसके। अगाडि ठिक्क पारेर पछाडि दिक्क पार्ने, अगाडि सच्चा भएर देखाउने, पछाडि छुच्चा भएर जाने, हैन? अगाडि चाहिँ मार ताली बजाएर पछाडि चाहिँ नाना थरीको गाली। कस्तो मान्छेहरू? यस्ता मान्छेहरू छन्। अब आफ्नै स्वार्थीको लागि हिँडेको छ, कसैको प्रभाव छैन, मानवता भन्ने पनि हराइसक्यो।
आफ्नो वचनको, बोलीको, आफ्नो नाताको, कुटाको, कामको, कर्तव्यको केही मतलबै गरेन। आफ्नो स्वार्थ पूरा भइसकेपछि जसको जस्तो सुकै होस् मलाई के, ढोका दिन पनि तयार, घात गर्न पनि तयार, त्यो पनि करौतीले रेती रेती रे। अब यहाँ कसैले कसैलाई विश्वास गर्ने परिस्थिति नै रहेन, परिस्थिति नै रहेन। म मात्रै यो संसारमा बोलेर के गर्नु? अब विश्वासको कुनै अर्थै रहेन त म जलिरहनु, बलिरहनुको कुन अर्थ भयो र? संसार स्वार्थै स्वार्थले चलेको छ, घातै घात, ढोकै ढोका हुन थालिसकेको छ। अब यहाँ कसले कसलाई विश्वास गर्ने? विश्वासको कुनै गुन्जाइसै रहेन। त्यसैले म पनि बलिरहनुको कुनै अर्थ रहेन, म पनि अब निभ्नु पर्छ भनेर विश्वासको दियोले पनि निराश मन राखेर, अध्यारो मन राखेर, अलिकति हावा चलेको थियो, विश्वासको दीपक पनि प्वाक्कै निभ्यो, प्वाक्कै निभ्यो, प्वाक्कै निभ्यो। त्यसपछि प्रज्ञादीप, ज्ञानको दियो, उसले पनि भन्न थाले, ओहो संसारको मान्छेहरूले मेरो त छ नि अर्थै बुझेन। सारा मान्छेहरू अभिमान भएर आए, घमण्ड भएर आए, अब ममकार अहंकार बढाए। मलाई त कुनै स्थानै रहेन यो संसारमा। जहाँ अभिमान हुन्छ, जहाँ घमण्ड हुन्छ, जहाँ ममकार हुन्छ, जहाँ अहंकार हुन्छ, त्यहाँ ज्ञानको कुनै स्थानै छैन। भनिन्छ नि अज्ञानीलाई ज्ञानी बनाउन सकिन्छ, तर अभिमानीलाई ज्ञानी कहिले बनाउन सकिँदैन। आफ्नै घमण्डमा अडेर बस्ने हो भने त्यहाँ ज्ञानले स्थान लिँदैन, र ज्ञानको स्थान नभएको ठाउँमा कहिले पनि शान्ति र विश्वासको वातावरणै बन्दैन। शान्ति र विश्वासको वातावरणै बन्दैन। अब जहाँ शान्ति र विश्वासको वातावरणै छैन, त्यहाँ रिस राग र स्वार्थले ठाउँ लिन्छ, र रिस राग र स्वार्थले ठाउँ लिएपछि आफ्नै डम्फु बजाउँछ नि त। अब मै हुँ, म मेरै हो भन्ने ममकार अहंकार अभिमान घमण्ड वृद्धि हुन थाल्छ। त मान्छेहरू रूप भएर आए, रूपकै घमण्ड अभिमान, धन भएर आयो, धनकै घमण्ड अभिमान, पद प्रतिष्ठा वृद्धि भएर आयो, पद प्रतिष्ठाकै घमण्ड अभिमान, ममकार अहंकार। ओहो हो, मान्छेहरूको हेर्दै जानु, हिजोसम्म कस्तो थियो, आज के भएको थियो उसको त खुट्टा भुइँमा छैन। हिजोसम्म के थियो उसको चाहिँ पद प्रतिष्ठाहरू, आज कहाँबाट कहाँ पुगेको थियो, उ त खुट्टा भुइँमा छैन। त मान्छेमा जीवनमा कहिलेकाहीँ नभएको चिज, आफूमा नभएको चिज प्राप्त हुँदाखेरि अज्ञानताको कारणले उसमा के चढ्छ? घमण्ड चढ्छ, अभिमान चढ्छ, ममकार अहंकार बढ्छ। त त्यस्ता मान्छेको जीवनमा ज्ञानको कुनै स्थान हुँदैन, प्रज्ञाको स्थान हुँदैन, बुद्धि विवेकको स्थान हुँदैन। उनले जब अभिमान घमण्ड चढ्छ, ज्ञान नाश भएर जान्छ, ज्ञान नाश भएर जान्छ। आज संसारमा कस्तो छ? ज्ञान दियो, ज्ञानको दियोले, ज्ञान दीपले के भने, प्रज्ञा दीपले के भने, आज मान्छेहरूले मलाई स्थानै दिएन।
धनलाई स्थान दिए, रूपलाई स्थान दिए, मानलाई स्थान दिए, पदलाई स्थान दिए, प्रतिष्ठालाई स्थान दिए, तर प्रज्ञालाई स्थान दिएन। जुन रूपमा ज्ञानको स्थान हुँदैन त्यो रूपले घमण्डै सृजना गर्छ। जुन धनमा ज्ञान हुँदैन त्यो धनले घमण्डै सृजना गर्छ। जुन बलशक्तिमा ज्ञान हुँदैन नि, त्यहाँ ज्ञानको प्रेजेन्टेसन हुँदैन, त्यहाँ चाहिँ ज्ञान स्थापित हुँदैन, त्यो धनले पनि के बढाउँछ? घमण्डै बढाउँछ, अभिमानै बढाउँछ। जुन पद छ, प्रतिष्ठा छ, त्यो पद र प्रतिष्ठा सँगसँगै तपाईसँग प्रज्ञा भएन, ज्ञान भएन भने जति जति बढी पद भएर आउँछ, प्रतिष्ठा भएर आउँछ, त्यति त्यति नै अभिमान घमण्डको सृजना भएर आउँछ। तर जहाँ ज्ञानको भूमिका रहन्छ त तपाईको रूप भए पनि त्यसमा घमण्ड गर्नुको के अर्थ पर्यो? आज छ भोलि छैन। सदा सर्वदा तपाईं रूपवानै भएर बस्नु पाउने यो संसारको नियम छ र? सदा सर्वदा तपाईं धनी भएरै बस्नु हुन्छ भन्ने पनि छैन। आज कस्ता कस्ता चाहिँ संसारका धनी मान्छेहरू पनि गरिब भएर सडकमा आएको हामी आफैले सुनेका छौं, देखेका छौं, भोगेका छौं। के को घमण्ड गर्नु छ र? एक दिन त के हुन्छ? धन धन भन्दा निधनै हुने हो। एक न एक दिन त सारा मान्छे निधनै हुनुपर्छ। धन बेगर हुनुपर्छ भनेको धन त के पनि हुँदैन कसैसँग। अनि यस्तो जीवनमा आएको धन भएर के गर्ने? सदा सर्वदा हुने होइन। मान, पद, प्रतिष्ठा, यस्ता पद प्रतिष्ठाहरू भएर पनि के घमण्ड गर्नु? सदा सर्वदा भइरहन्छ। के संसारमा राजा सदा राजा भइरहेको छ र अहिलेसम्म? मन्त्री, विभिन्न ठुलो ठुलो ओडाहरू, पदहरू पाएर पनि सबै सदा सर्वदा त्यही पदमा बसेर पाइरहेका छ। घमण्ड गरेर के गर्ने? अब जहाँ त्यहाँ ज्ञान हुँदैन, प्रज्ञा हुँदैन, तब त्यहाँ के सुरु हुन्छ? घमण्ड सुरु हुन्छ। तपाईमा पनि त्यो ज्ञानको दियो निभ्न त निभ्या छैन नि है। ज्ञानको दियो निभ्यो भने त तपाईको अभिमानको दियो बल्छ, घमण्डको दियो बल्छ, ममकारको, अहंकारको दियो बल्छ। कतै तपाईं त्यहीमा त पर्नु भएको छैन? फेरि फसाड होला तपाईलाई। आज संसारमा प्रज्ञा दीप निभिसक्यो, ज्ञानको दियो निभिसक्यो। त्यसैले जे प्राप्त गर्दै जान्छ त्यति त्यति अभिमान चढ्दै जान्छ, घमण्ड बढ्दै जान्छ, घमण्ड बढ्दै जान्छ। त्यसैले त्यो प्रज्ञा दीपलाई पनि निराश भयो। आज कुनै पनि व्यक्तिको हृदयमा मेरो स्थान छैन, परिवारमा मेरो स्थान छैन, समाजमा मेरो स्थान छैन, राष्ट्रमा मेरो स्थान छैन, संसारमा मेरो स्थान छैन। म बलिरहेर के गर्नु? शान्ति र विश्वासको दियो त निभिसक्यो, म मात्र के बलिरहनु? मलाई स्थानै छैन। त्यो प्रज्ञादीप, ज्ञानको दियो पनि प्वाक्क निभिहाल्यो, प्वाक्कै निभिहाल्यो। हेर्नुहोस् त कतिवटा दीप निभ्यो। शान्ति दीप पनि निभ्यो, विश्वासको दीप पनि निभ्यो र ज्ञानको दीप पनि निभ्यो। किन निभ्यो? शान्ति, रिस, रागको कारणले शान्ति दीप निभेर जान्छ। तपाईलाई शान्ति चाहिन्छ कि चाहिँदैन? तपाईलाई विश्वास चाहिन्छ कि चाहिँदैन? तपाईलाई ज्ञान चाहिन्छ कि चाहिँदैन? शान्ति, विश्वास र ज्ञान त भगवान बुद्धले पनि यसलाई चाहिँ सुरक्षित राख, व्यक्तिमा राख, परिवारमा राख, समाजमा राख, राष्ट्रमा राख, त्रिलोकमा राख। यसले तपाईको जीवनलाई फलिफाप गर्छ, मंगल गर्छ, कल्याण गर्छ, जय गर्छ, जीवनलाई सार गर्छ, जीवनलाई अर्थमय बनाउँछ। त हामी जीवनलाई अर्थमय बनाउन चाहन्छौं, सार बनाउन चाहन्छौं, जीवनलाई सफल बनाउन चाहन्छौं, तर शान्ति, विश्वास र ज्ञान यसलाई हामीले आफ्नो हृदयमा ग्रहण गर्न सकिएन भने तपाईको जीवन सार हुँदैन, तपाईको जीवन सफल हुँदैन, तपाईको जीवन अर्थमय हुँदैन, अन्धकार हुन्छ। किन? यी दीपक, यी दियाहरू चाहिँ जब जिन्दगीमा निभेर जान्छ नि, तपाईको जीवन त अँध्यार, अन्धकार,
जतिसुकै चम्किलो सूर्य उडाएता पनि कालो बादलले छोपेपछि अन्धकार फैलिन्छ नि यो संसारमा, बास त्यसरी नै फैलिन्छ, त्यसरी नै फैलिन्छ। ज्ञानको दीप पनि निभ्यो। हेर्नुहोस् है, अहिले पनि यो जस्तै यहाँ भइरहेको छ। यो रिस रागको कारणले शान्ति दीप निभेर गइसक्यो समाजमा, यो परिवारमा, व्यक्तिहरूमा। र यो स्वार्थ जब मान्छे स्वार्थी भएर आउँछ नि, त्यहाँ विश्वासमा डडारा आउँछ। निस्वार्थ भावबाट हामी काम कुराहरू गर्दै जानुस्, मलाई विश्वास गर भनेर चिच्याउनै पर्दैन। निस्वार्थ भावले तपाईँ काम कुराहरू गर्दै जानुस्, तपाईँलाई अरूले विश्वास गरिहाल्छ। विश्वास बढाउने भनेकै निस्वार्थ भावले सेवा सत्कार काम कुरोहरू गर्दै जाने हो। जब कुनै काम कुराहरू गर्नुहुन्छ तब तपाईँले त्यहाँ स्वार्थ छिराउनु भयो भने नि त्यहाँनिर चाहिँ विश्वासमा डडार आउँछ, अवश्य आउँछ। अनि उसले मलाई विश्वास गर भने तापनि विश्वास गर्ने ठाउँै हुँदैन। किन? उसको काम कुरामा नै स्वार्थ लुकेको हुन्छ। त उसलाई कसरी विश्वास गर्छ? त्यो स्वार्थले त के दिन्छ? धोका दिन्छ, काट गर्छ। यो संसारमा त्यस्ता मान्छेहरू धेरै छन् जसले अरूलाई सहयोग गरे झैं गर्छ, वास्तवमा गर्दैन, गरे झैं मात्र गर्छ। देखावती, त्यो आडम्बन भन्छ नि। यस्ता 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 चीजहरू चाहिँ यो घात प्रतिघातहरू, धोकाहरू हैन, नजाने दो पाराले के मान्छेहरूले दिइरहेको हुन्छ। यो स्वार्थी मान्छेहरू, घात गर्ने मान्छेहरू, धोका दिने मान्छेहरू नजिक मात्र आए पनि तपाईको त्यसको भाइब, त्यसको तरङ्गहरू फैलिन्छ कि। जसको पनि तरङ्ग हुन्छ, तपाईको सत्पुरुषहरू अगाडि आए पनि त्यसको तरङ्ग फैलिन्छ। धोकाबाजी गर्ने मान्छेहरूको पनि तरङ्ग फैलिन्छ। राम्रो मान्छे नराम्रो मान्छेको तरङ्ग त फैलिन्छ। अलिअलि त त्यो तरङ्गले त प्रभाव पारिहाल्छ। आजकल मान्छेहरू कति स्वार्थी हेर्नुहोस् त। आफ्नै लागि मात्रै हेर्ने, आफ्नै लागि मात्रै सोच्ने, आफ्नै लागि मात्रै जिउने। त भगवान बुद्धले के भन्नुभएको छ? अरूको लागि बाँच, अरूको लागि पनि सोच, अरूको लागि पनि केही गर। मानवता भनेको यहाँनिर छ। जब मानवमा मानवता हराउँछ नि, तब त्यहाँ स्वार्थले ठाउँ लिन्छ। त स्वार्थले ठाउँ लिएपछि कसैसँग पनि सम्बन्ध तपाईको रहनै सक्दैन। किन त भन्दाखेरि त्यहाँ विश्वासै रहँदैन। विश्वासै रहेपछि सम्बन्ध के को? सम्बन्धै रहँदैन। त भगवान बुद्ध त्यसै विश्वासा परमान्याति, विश्वास जस्तो परम नाता यो संसारमा अरू के पनि हुँदैन। त्यसैले विश्वासलाई बचाइराख। कुनै पनि काम कुरा गर्दाखेरि त्यसमा स्वार्थ नलुकाऊ। जब स्वार्थ लुकिन्छ त्यहाँ विश्वास चकनाचुर हुन्छ। र विश्वास जब चकनाचुर हुन्छ, सम्बन्ध टुटिने गर्छ। त स्वार्थी मान्छेहरू जब आफ्नो स्वार्थ पूरा हुन्छ तब उसले सम्बन्ध तोड्छ। कि त स्वार्थ पूरा नहुने देखेपछि सम्बन्ध तोड्छ। किन त भन्दाखेरि स्वार्थ पूरा नहुने भएपछि, पूरा भइसकेपछि उसलाई सम्बन्धको के खाँचो? केही खाँचै भएन। र त्यस्ता स्वार्थी मान्छेहरूको विश्वास गर्न सकिँदैन। उसले ठोकाइदिन्छ, उसले घाटै गर्छ, उसले चाहिँ जे गर्छ त्यसले। विश्वास पनि सक्यो। ज्ञान, प्रज्ञा, यो प्रज्ञा भन्ने चिजले तब मात्र स्थान लिन सक्छ जब अभिमान, घमण्ड, ममकार हुँदैन। आजकल मान्छेहरूमा त हुन्छ त्यस्तो। त्यही भएर स्मृति राख्नुपर्छ। हरेक विषयमा हामीले स्मृति राख्नुपर्छ। म के थिएँ, म कस्तो भएँ। जिन्दगीमा म खाली हात आएको थिएँ, खाली हात जानुपर्छ। कहाँको घमण्ड आउँछ? अब कहिले काहीँ मनमा घमण्ड आए, अभिमान चढे, मसान घाटको चक्कर लगाउनु भनेर मैले कविता पनि लेखिदिएको छु। त्यो भगवान बुद्धकै शिक्षामा आधारित हो यो कविता पनि। त्यतिकै लेख्दिनँ म, लेख्नु पनि हुन्न होइन। कोठामा 3वटा दीपक, कोठामा 3वटा दियो बल्यो, निभ्यो। के को?
शान्ति दीप, विश्वासको दीप र प्रज्ञा दीप निभ्यो। ठ्याक्कै एकजना मान्छे त्यहाँ त्यो कोठामा छिर्यो। त्यही बेलामा कोठामा यसो छिरेको थियो, यसो हेर्छ त शान्ति दीप पनि निभिसकेको रहेछ, विश्वासको दीप पनि निभिसकेको रहेछ र प्रज्ञाको दीप पनि निभिसकेको रहेछ। त जो मान्छेले त्यो देख्यो त्यसलाई दुःख लाग्यो। ओहो, उसले भन्न थाल्यो, हे शान्ति दीप, तिमी त बलिरहनु पर्ने होइन र, अन्तिम समयसम्म बलिरहनु पर्ने होइन र, तिमी किन निभ्यौ? शान्ति बिनाको यो संसार कहीं संसार हुन्छ। अशान्ति छाइएपछि त यो संसारको हालत के हुने हो? हे शान्ति दीप, तिमी किन निभ्यौ? तिमीले अन्तिम समयसम्म बल्नु पर्थ्यो, बिचैमा तिमी निभिदियो। हे शान्ति दीप, तिमी किन निभ्यौ? यसो हेर्यो, अर्को दीप पनि निभेको रहेछ, त्यो विश्वासको दियो। हे विश्वासको दियो, तिमी किन निभ्यौ? विश्वास बिना यो संसार अडिन्छ कहीं? विश्वासमा संसार अडेको छ, तिमी जब निभ्यौ नि, अब यो संसारको हालत के हुने होला? तिमीले त पुराका पुरा बल्नु पर्थ्यो। दियो, दीपक जल्नु पर्थ्यो। हे विश्वासको दियो, तिमी पनि निभिदियो, तिमी पनि निभिदियो। विश्वास परमा ज्ञाति, जब विश्वासै छैन भने अब यहाँ को नाता हुन्छ? कसको नाता हुन्छ? सबै पराया हुन्छ यहाँ। अब तिमीले अन्तिम समयसम्म बल्नु पर्थ्यो। सबैलाई एक सूत्रमा बाँड्ने भनेकै विश्वास हो। परिवार परिवारमा, समाज समाजमा, व्यक्ति व्यक्तिमा, राष्ट्र राष्ट्रमा जब विश्वासको डोरी चुडिन्छ नि, तब त्यहाँ त सबै पराया हुन्छ। सबै पराया भइसकेपछि एक आपसमा अपनत्व भन्ने नै छैन त यो संसार कसरी रहन्छ? ए विश्वासको दियो, किन तिमी निभ्यौ? किन तिमी निभ्यौ? त्यो मान्छेले चाहिँ विरह पोखे, ऊ हताश भयो, निराश भए, दुखित मन लिएर विश्वासको दियोलाई पनि उसले, विश्वासको दियो प्रति पनि ऊ बर्फ बराउन थाले। हे विश्वासको दियो, किन तिमी निभ्यौ? तिमी त अन्तिम समयसम्म बल्नु पर्थ्यो। अब संसार केमा अडिने? अब त यसो हेर्छ, त्यहाँ त अर्को दियो, दीपक पनि निभेको। के को? प्रज्ञा दीप, ज्ञानको दियो पनि निभेको। टाउकोमा हात राखेर त्यो मान्छेले भने, ओहो सकिन बाबा, मैले सकिन। ज्ञानको दियो निभ्यो, ज्ञानको दियो निभ्यो। अब कति अन्धकार हुन्छ यो संसार, कति अन्धकार हुन्छ। जब अज्ञानताको अन्धकारले छोपिन थाल्छ नि, उफ, सकिँदैन बाबा। आकाशमा कालो बादलले बरु छेक्दाखेरि पनि केही समयपछि त्यो हावाले उडाएर लाग्ला। अब यो ज्ञानको अन्धकार छाएपछि कसरी हटाउने? हे प्रज्ञा दीप, तिमी किन निभ्यौ? तिमी किन निभ्यौ? जब तिमी नै निभ्यौ भने त यो संसार जति सुकै सूर्यहरू उडाए पनि यो संसार अन्धकार हुन्छ। जति पनि सूर्य उडाए पनि ज्ञानको दीप निभेपछि त अन्धकार भएन। मनमै अन्धकार छ त यो सूर्य जति उडाए पनि के काम? हे प्रज्ञा दीप भनेर टाउकोमा हात राखेर त्यो मान्छेले त अब चाहिँ सकिन बाबा, अब चाहिँ सकिन। तिमीले त पुराका पुरा बल्नु थियो, ज्योति दिनु थियो तिमीले, तिमी त बिचैमा झ्याप्प निभिदियो। हे प्रज्ञा दीप, तिमीले के गर्यौ भनेर
त्यो मान्छे त्यो कोठामा छिर्ने बित्तिकै बाबा छातीमा किल्ला 3वटा किल्ला ठोके जस्तो भयो उसलाई। साह्रो पीडा पढेर ऊ निराश भएर के बसेको थियो। त्यसपछि त्यहाँ नजिकैको एउटा चाहिँ आशा दीप पनि थियो। के दीप थियो? आशा दीप। आशाको दियो, आशाको दियो। आशाको दियोले त्यो मान्छेलाई भने दुखित नहुनुस्, हताश नहुनुस्, धैर्य गर्नुस्, समयलाई कुर्नुस्। म आशाको दियो हुँ, म आशा दीप हुँ। शान्तिको दीप निभे पनि, विश्वासको दीप निभे पनि, ज्ञानको दीप निभे पनि म आशाको दीप चाहिँ बलिरहेको छु, बलिरहेको छु। हताश नहुनुहोस्, दुखित नहुनुहोस्। आशाको दीपले जुरुक्क उठेर त्यो मान्छेलाई एउटा आशा दिलायो। शान्तिको दीप अझै बल्नेछ, विश्वासको दीप अझै बल्नेछ, प्रज्ञाको दीप अझै बल्नेछ, चिन्ता नलिनु भनेर त्यो जुन आशाको दीप बलिरहेको थियो त्यो आशाको दीपले फेरि के गरिदियो? शान्तिको दीप पनि बालिदियो, विश्वासको दीप पनि बालिदियो र त्यो प्रज्ञाको दीप पनि बालिदियो। त फेरि एकपल्ट त्यो कोठा झलमल्ल भयो, झलमल्ल भयो। त्यो आशाको दियो भनेको चाहिँ श्रद्धा नै हो, श्रद्धा दीप। त आशा भएसम्म, हृदयमा हामीले श्रद्धा र आशा भएसम्म हामीले अझै पनि आफ्नो कर्म गरेर, धर्म गरेर जति सुकै हराएको शान्तिलाई पनि हामीले अझै पनि त्यो शान्तिलाई हामीले सृजना गर्न सकिन्छ। आशाको दियो जबसम्म बालिरहन्छौं हामी, हृदयभित्र आशा र श्रद्धा भएसम्म त्यो विश्वासको निभेको विश्वासको दियोलाई पनि हामीले त्यो विश्वासको दियोलाई पनि बाल्न सकिन्छ। अब आशै छैन त के गर्ने? आशै नभएको निराश भइसकेको मान्छेले त त्यो आशा पनि, आशाको दियो पनि निभेको भए त्यो कोठा अँध्यारो नै हुन्थ्यो पुराका पुरा, तर आशाको दियो एउटा चाहिँ बलिरहेको थियो के त्यहाँ। त्यही आशाको दियोले प्रज्ञाको दियो पनि बालिदियो। किन त उसले कर्म गरे, धर्म गरे र निभइसकेको त्यो प्रज्ञाको दियोलाई पनि बालिदिए, प्रज्ञाको दियो पनि बालिदिए र कोठा झलमल्ल पारिदिए। त्यसैले उपासक उपासिकाहरू, जब त्यो दियो सारा बले तब त्यो मान्छे जुरुक्क उठे। आहा, अब शान्तिको दियो पनि बल्यो, विश्वासको दियो पनि बल्यो, प्रज्ञाको दियो पनि बल्यो। हे आशा दीप, तिमीलाई धेरै धेरै साधुवाद, धेरै धेरै साधुवाद। अरू सबै दीपहरू निभे पनि यो आशाको दीप चाहिँ निभाउनु हुँदैन, निभ्नु हुँदैन। आशाको दीपले सारा दीपलाई चाहिँ बालिदियो। धन्य धन्य हे आशा दीप, धन्य धन्य आशा दीप भनेर त्यो मान्छे खुसी भए, प्रसन्न भए, आनन्दित भए। उसले शान्ति पाए, विश्वास पाए, प्रज्ञा पाए र मनमा सदा सर्वदा आशा र श्रद्धाको दियो उसले बालिरहे। त उपासक उपासिकाहरू, कथा यति मात्रै हो, प्रसंग यति मात्रै हो। तपाईको जीवनमा पनि, तपाईको परिवारमा पनि, तपाईको समाजमा पनि, तपाईको राष्ट्रमा पनि रिस र रागको कारणले गर्दाखेरि शान्ति दीप पनि निभियो होला, तर आशाको दीप चाहिँ कहिले ननिभाउनु। फेरि शान्तिको दियो बल्छ, बलाउनु पर्छ भन्ने आशा चाहिँ नमार्नुहोस् है।
आशा जब मर्छ, श्रद्धा जब मर्छ, त्यहाँ अब शान्तिको दियो बाल्न सक्ने क्षमता नै हुँदैन। आशा चाहिँ जगाइराख्नुहोस् है, धैर्य गर्नुहोस्, समयलाई कुर्न सिक्नुहोस्। बल्छ एक दिन, शान्तिको दियो अवश्य बल्छ। तपाईको हृदयमा पनि बल्छ, तपाईको परिवारमा पनि बल्छ, तपाईको समाजमा पनि बल्छ, तपाईको राष्ट्रमा पनि बल्छ, यो संसारमा पनि शान्तिको दियो बल्छ बल्छ। आशा किन मार्ने? आशै मार्यो भने त खत्तम भयो। र विश्वासको दियो पनि बल्छ। हामीलाई कतिले चाहिँ धोका दिए, घात गरे, हामी धोका घात परेर हामी हैन कसैलाई विश्वास गर्न सक्दैनौ नि। फल्नाले पनि त्यस्तै गर्लान् कि उस्तै गर्लान्। आशा गर्नुहोस्, श्रद्धा राख्नुहोस्। विश्वासको दियो पनि कुनै न कुनै कामकाज गर्दाखेरि कतैबाट विश्वास त हामीले प्राप्त गर्न सकिन्छ। त्यही विश्वासले हामीले परम न्याती बनाउन सकिन्छ। सारा चीजहरू चाहिँ स्वार्थमा डुबेको पनि हुँदैन। कोही व्यक्तिहरूले स्वार्थलाई त्यागेर निस्वार्थ रूपमा पनि समाजमा यस्ता कार्यहरू गरिरहेको हुन्छ। तपाईको व्यक्तिमा पनि त्यो स्वार्थलाई निकाल्दिनुस्, परिवारमा स्वार्थहरू निकाल्दिनुस्। त्याग, बलिदानको चाहिँ नमुना दिनुस्। विश्वास त बढिहाल्छ नि, विश्वास त बढिहाल्छ नि। स्वार्थ लुकेपछि त्यहाँ विश्वास बढ्दैन। स्वार्थ लुकेपछि त्यहाँ विश्वास त बढ्यो। त्यसपछि अभिमान घमण्डले गर्दाखेरि तपाईको प्रज्ञाको दियो पनि निभिसकेको छ। तर जबसम्म आशाको दियो बलिरहेको छ तबसम्म हामीले प्रज्ञालाई फेरि जगाउन सकिन्छ। आज हामी अज्ञानी भयो भनेर अब यो अज्ञानी मात्रै हुन्छ, ज्ञानी कहिले हुँदैन भनेर आशै मार्ने त हुँदैन नि। कर्म धर्म गर्दै जाऊ, प्रज्ञाको दियो अझै बाल्न सक्ने अवस्था छ। किनभने मनमा त्यो आशा छ कि, त्यो श्रद्धा छ कि। आशाले त हो नि जीवन चल्ने। आशै छैन भने त उपासक उपासिकाहरू मान्छेहरू कुवामा घाम फाल्ने, डोरीले चुन्डिने, औषधि खाने, खोलामा झम्टिने कारण त्यही त हो नि। संसारमा केही आशै छैन, अब निराश भयो, जीवनमा अब केही छैन, म हारेँ, म बेत्तास पारेँ। हुन्छ यहाँ शान्ति पनि हुन्छ, विश्वास पनि हुन्छ, यहाँ चाहिँ ज्ञान पनि भएर आउँछ। मनमा आशा जगाउनु पर्छ कि। मनमा आशाको दियो बालेपछि सबै दियोहरू बाल्न सकिन्छ। कर्म धर्म गर्दै जान्नुस्, कर्म धर्म गर्दै जान्नुस्, आशाको दियो बालिराख्नुस्। त शान्ति, विश्वास र ज्ञानको दियो बाल्न सकिन्छ। उपासक उपासिका बाल्न सकिन्छ। आफूले पनि बाल्ने, परिवारलाई पनि बाल्ने, समाजलाई पनि बाल्ने, संसारलाई पनि बाल्ने। त उपासक उपासिकाहरू, जीवनमा खाँचो छ यो शान्ति, विश्वास र प्रज्ञाको। कहिलेकाहीँ हामीमा शान्तिको दियो पनि निभ्न सक्छ, विश्वासको दियो पनि निभ्न सक्छ र प्रज्ञाको दियो पनि निभ्न सक्छ। तर आशाको दियो चाहिँ कहिले ननिभाउनुस्। तब जब आशाको दियो निभ्छ सारा अन्धकार हुन्छ। हो त भगवान बुद्धले पनि के सिकाउनु भएको छ? कर्म गर्दै जाऊ, धर्म गर्दै जाऊ, शान्तिको दियो बाल्दै जाऊ, विश्वासको दियो बाल्दै जाऊ, प्रज्ञाको दियो बाल्दै जाऊ भन्नुभएको हो। यो शिक्षाकै आधारमा यो प्रेरक प्रसंग पनि छ उपासक उपासिका। त जबसम्म आशा छ तपाईको जीवनमा शान्ति आउन सक्छ, त्यसमा चाहिँ प्रशस्त मार्गहरू छन्। विश्वास पनि प्रशस्त मार्ग छन् र तपाईको ज्ञानको पनि प्रशस्त मार्ग छन्। त्यसैले अरू दियो निभे पनि आशाको दियो ननिभाउनु भन्ने प्रेरक प्रसंग मैले यही टुङ्ग्याए। तपाईले के बुझ्नुभयो? कस्तो शिक्षा लिनुभयो? तपाईलाई यो प्रसंग कस्तो लाग्यो? यसो कमेन्टमा लेखिहाल्नुस् न। 2-4 वटा अक्षर लेखेर के जान्छ हैन?
त्यसैले संसारमा पनि कोरोना आयो, यो आयो, त्यो आयो, संसारमा त अशान्ति फैलियो। धैर्य गर्नुहोस्, आशा गर्नुहोस्, आशाको दियो बालेर राख्नुहोस् कि एक दिन यो कोरोना सोरोनामा पनि चेत, यो कोरोना जुन अशान्ति ल्याएको छ त्यो अशान्ति पनि चेत भएर हामीले शान्तिको दियो बाल्नुपर्छ र बालिन्छ पनि। तपाईँ होशियार हुनुहोस्, सजग हुनुहोस्, सतर्क हुनुहोस्। कोरोनासँग जुट्नको निमित्त चाहिँ विभिन्न उपाय कुशलताहरू गर्दै जानुहोस्। यसलाई पनि जितिन्छ भन्ने मनमा आशा लिएर हिँड्नुहोस् न, जितिहाल्छ। तपाईको काम कुराहरूमा पनि कहिलेकाहीँ चाहिँ हानि नोक्सानी भएको छ, निराश नहुनुहोस्, हताश नहुनुहोस्। व्यापार भनेको त यस्तै हो, कहिले नाफा हुन्छ, कहिले घाटा हुन्छ। यो त संसारको नियम हो। तर आशा राख्नुहोस्, मैले मेहनत गरेँ, कर्म गरेँ भने आफ्नो व्यापार व्यवसायमा पनि मैले राम्रो गर्छु। कुनै कुनै काम कुराहरूमा हैन, तपाईको आफ्नो लक्ष्यमा पनि कहिलेकाहीँ हामी असफल भइन्छ। असफल एकचोटि भइयो भनेर म असफल भएँ, अब सफलै हुन सक्दैन भन्ने निराश भएर बस्नु होइन, आशा जगाउनुहोस्। आज असफल भए, असफलता नै सफलताको प्रतीक हो हैन। असफलता नै सफलताको लागि त्यो प्रेरणा हो, असफलता नै सफलताको मार्ग हो भनेर जानेर एउटा आशा जगाइराख्नुहोस्। म एक न एक दिन कर्म गर्दै जान्छु, धर्म गर्दै जान्छु भने म सफल हुन्छु भन्ने मनमा चाहिँ एउटा चाहिँ हैन आशा लिनुपर्छ के। आशै छैन भने त सक्यो। फेरि कहिलेकाहीँ कति हामी परीक्षामा फेल हुन्छौँ हैन, एकचोटि फेल भयो, दुईचोटि फेल भयो, म त सक्दिनँ, अब त मलाई आशा मारिसक्यो मैले। आशा मर्यो भने चाहिँ तपाईँ कहिले पनि पास हुँदै हुँदैन। मनमा आशा लिनु पर्यो, म गर्छु, म मेहनत गर्छु, किन सक्दैन, म अवश्य पनि एक दिन यो परीक्षा पास गरेरै छाड्छु भन्ने मनमा आशाको दियो बालिराख्नुहोस् के। त्यो आशाको दियोले तपाईलाई अवश्य पनि सफलताको शिखरमा चुमाउँछ। कति कुराहरू हामीले सिकिरहेका हुन्छौँ, एकचोटि गरे सिकिँदैन, अर्कोचोटि गरे सिकिरहेको छैन। त्यस्ता कुराहरू पनि अब आशै मारेर छोडिदिने होइन नि। छोडिदियो भने त तपाईँको आशै सक्यो त तपाईँले त्यो कामै गर्दैन। नगरिसकेपछि त्यो कसरी सफल हुन्छ? गरेर त सफल भएको छैन, अब नगरिकन सफल हुन्छ? त्यसैले सकिन्छ, गर्छु भन्ने मनमा एउटा चाहिँ आशा चाहिँ हामीले जगाइराख्नुपर्छ। त्यसलाई आशाको दियो भनेर भनिन्छ। त कोही कोही मान्छेहरू जीवनमा कति असफल भइरहेको हुन्छ नि हैन, कति निराश भइरहेको हुन्छ नि, कति। आशा गर्नुपर्छ कि हामीले। आशा भनेको चाहिँ कस्तो त भन्दाखेरि सक्छु भन्ने एउटा भाव, हुन्छ भन्ने भाव, जुनसुकै चिज हराए पनि त्यो चाहिँ पाउँछु भन्ने भाव। मान्छेले गरेपछि नसकिने के छ र, सके पनि छैन हैन। त्यस्तो एउटा चाहिँ मनभित्रको त्यो आशिका, आशाले आशिका जन्माउँछ हैन, आशिका राखेर गर्दै जाने हो, गर्दै जाने हो। रोक्ने भने त हुँदै हुँदैन। त्यो रोक्यो भने तपाईको दियो निभेको जस्तो। अब तपाईको जीवनमा पनि शान्ति दीप छ कि छैन? तपाईको हृदयमा शान्ति छ कि छैन? परिवारमा शान्ति छ कि छैन? हैन, व्यक्ति र परिवारमा शान्ति छैन भने त्यो रिस रागको कारणले हुन्छ के। उपासक उपासक, त्यो रिस रागको कारणलाई तपाईले चटक्क छोड्नुस् त, अशान्ति भएको परिवारमा शान्ति छाइहाल्छ। हामी त्यसको कारण बुझ्दैनौं नि, अनि त्यसपछि समाधान गर्न सक्दैनौं। मलाई शान्ति चाहियो, मलाई शान्ति चाहियो, मलाई अशान्ति नगर भन्छ, तर रिस राग राखेर शान्ति त हुँदैन त। त्यसपछि तपाईको चाहिँ विश्वासमा डडाड आयो, विश्वासमा अब तपाईको अविश्वास हुन थाल्यो, धोका हुन थाल्यो, घाट हुन थाल्यो। त्यो के को कारणले? स्वार्थ भएको कारणले, स्वार्थी भएको कारणले। स्वार्थ तपाईको हो एउटा नातामा तपाईले जब स्वार्थ छिराउनुहुन्छ नि, त्यहाँ त्यो नाता खट्टम। चाहे लोग्ने स्वास्नीको होस्, चाहे बाउ छोराको होस्, चाहे आमा छोरीको होस्, चाहे मित्रको होस्, जब त्यहाँ स्वार्थ छिर्छ नि, गुरु चेलाको किन नहोस् हैन, जसुकै होस् न, जब स्वार्थ छिर्छ नि, आफ्नो मात्रै त्यहाँ हेर्न थाल्छ नि, कसैको प्रति अब विश्वास रहँदैन। त्यहाँ विश्वास रहनै रहन्छ, बलियो हुँदै हुँदैन। त्यसैले
विश्वास बढाउनुको निमित्त त निस्वार्थ भावले कर्म गर्नुपर्छ। तपाईको आफ्नो चाहिँ हैन परिवारमा श्रीमान श्रीमतीको त्यो नातालाई बलियो पार्ने हो भने त्यो श्रीमान श्रीमतीको नाता त्यो विवाह गरेको त्यो नाताले मात्र बलियो हुने होइन, त्यो बीचमा त विश्वास हुनुपर्छ एक आपसमा। त्यो विश्वास हुनको निमित्त स्वार्थ त्याग्नुपर्छ। निस्वार्थ के आफूले अरूको लागि बाँच्ने, उसले पनि अरूको लागि बाँच्ने। आफ्नो लागि मात्रै बाँच्यो भने त्यो स्वार्थ छिरिन्छ के। मैले त्यहाँ हाम्रो स्यारोजीले भन्नुहुन्थ्यो छ जी बिना पुमव जी छ बिना पुमव भन्नुपर्छ अरे कि। म तिमी बिना पूर्ण छैन, तिमी म बिना पूर्ण छैन, हामी दुईजना भयो भने के मात्रै पूर्ण छैन। यसरी सोध्नुपर्छ। त्यसरी सोध्न सकियो भने चाहिँ त्यहाँ स्वार्थ पनि हुँदैन। हेर्नुहोस् है, विश्वास पनि बलियो हुन्छ। अप्रज्ञा पनि त्यस्तै हो। तपाईको अभिमान चढ्न थाल्यो भने, घमण्ड चढ्न थाल्यो भने, म यस्तो ममकार अहंकार, यो त ज्ञानै हुँदैन। त्यहाँ त अन्धकारै छाउँछ। त्यहाँ त अन्धकारै छाएपछि तपाईको आँखाको काम लाग्दैन, आँखाले पनि देख्दैन तपाईको अन्धकार भएपछि। अन्त केको काम। त्यसै पनि त्यस्तो भए पनि हैन, हाम्रो जीवनमा मान्छे भइसकेपछि एउटा मानवताको दियो भनेकै यो आशाको दियो हो कि। आशाको दियोले तपाईको मानवता जगाएर आशाको दियो बाल्नुस्, सब ठिक भएर आउँछ। आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि। अब अरूको लागि त बाँच्नु पर्ने मान्छेहरूले हाम्रो आफ्नो परिवारको लागि, इष्टमित्र साथीभाइको लागि बाँच्नु पर्दैन होला र हैन। अरूको लागि त हामीले क्षमा दिनुपर्छ, अरूको लागि त हामीले के गर्नुपर्छ भन्ने मान्छेहरूले हामीलाई आफ्नो इष्टमित्र न्याती बन्धुहरूको लागि हामीले क्षमा दिनु पर्दैन। त्यसरी भयो भने मात्रै शान्ति दीप, विश्वासको दीप र ज्ञानको दीप वृद्धि भएर आउँछ। त्यसैले यो उपासकहरू हताश नहुनुहोस्, निराश नहुनुहोस्, आशाको दियो बालिराख्नुहोस्। जीवनमा सब ठोक सही भएर आउँछ, सब ठोक सही भएर आउँछ। हस्त उपासकहरू आजको लागि यति नै गरौँ र अन्तमा बुझ्यानमन गरौँ र अनुमोदन गर्नको निमित्त के उपासकहरूको नाम पनि छ। आज हाम्रो मन्जु साक्य उपासिकाले यहाँ लेखाउनु भए अनुसार सानुकाजी साक्य पूर्णचन्दी गा बहाल उहाँको आज जन्मदिनको उपलक्ष्यमा परित्राण गर्नको निमित्त, भोजन गर्नको निमित्त रु 1000 रुपियाँ श्रद्धा दान पनि व्यक्त गर्नु भएको छ भने ललिता राज कर्णिकार है, उहाँको पनि आज जन्मदिन परेको उपलक्ष्यमा परित्राण, आशीर्वाद, मैत्री प्रसार गर्ने र भोजन गर्नको निमित्त भनेर पनि उहाँले चाहिँ 1100 श्रद्धा दान व्यक्त गर्नु भएको छ। जन्मदिन पर्नु हुने सानुकाजी साक्य, पूर्णचन्दी गाबा, ललिता राज कर्णिकार उपासिकालाई पनि जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको देशना यहाँ टुङ्ग्याउँदै पुण्यानुमन गरौँ। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्दै लगाएर स्यार उपनिता विमोचन लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य लाभ भएर देवता, मनुष्य, सत्व, प्राणी र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि यो पुण्य प्राप्त हो। उहाँहरूको पनि जीवन सुखमय होस्, शान्तिमय होस् र देशना सुन्ने, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने उपासक उपासिका सबैको जीवनमा शान्तिको दियो बलिराखोस्, विश्वासको दियो बलिराखोस्, ज्ञानको दियो, प्रज्ञाको दियो बलिरहोस् र हृदयमा आशाको दीप कहिले पनि ननिभोस् भन्दै पुण्यानुमन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु।
भवतु सब मङ्गलं सबैको मङ्गल होस् कल्याण होस् सबैलाई साधुवाद।